ज्वाइँ साहब नमस्कार छोरी पनि अब त दसैँ आस्थ भएछ र यहाँ पनि बसौँ बसौँ जा उता बसौँ हेर्नु नै जहिले काम आज अलिकति समय मिलाएर घर सफा गरौँ के गर्ने ज्वाइँ साहब यसपालि त जमरा राखेको एउटा पनि जमरा उम्रेन ज्वाइँ साहब हो र मैले त यसपालि आफैले नुहाइ धुवाइ गरेर जमरा राखेको बुवा एकदम राम्रो भएको छ अनि साँच्ची घरतिर सबैलाई सन्चै छ बुवा ठिक छ ज्वाइँ साहब सबै कुशल मङ्गल छ बस अनि आज बुवा कताबाट पाठ बिराएर त के गर्नु ज्वाइँ साहब यसपालि मलाई एकदमै तनाव छ घर बनाउँदा बनाउँदै घर पनि पुरा भएको छैन भएको ऋण लागिरहेको छ जग्गा बेचौँ भने पनि एक टुक्रो कतै पनि छैन म त बर्बाद भएको छु ज्वाइँ साहब त्यसैले त जे छ त्यसैमा चित्त बुझाउन जान्नुपर्छ नि बुवा एक तला घर भएको भए चारजनालाई जति भए पनि पुग्थ्यो के गर्नु तिन तला बनाउनु खोज्नु भयो तिम्रो आमाको अगाडि मेरो के नै लाग्छ र छोरी समाजको अगाडि खोक्रो स्थान देखाएर मात्र पनि काम छैन बुवा हामी जे छ नि बुवा त्यसैमा खुसी हुन जानुपर्छ बुझ्नुभयो साँच्ची म त गफै गफमा भुसुक्कै बिर्सिछु सरु जाउँ न बुवालाई कालो भए पनि चिया बनाएर ल्याऊ जाउँ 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 ज्वाइँ साहब त्यस्तो अवस्थामा हजुरले ठेकेदारको त नि पैसा तिरिदिनु भयो यो दसैँको मुखमा मैले हजुरको पैसा तिर्न सकिनँ यो दसैँलाई एउटा खसी पनि किन्न सकेको छैन ज्वाइँ साहब मैले त दसैँ मनाउनलाई खसी काटेर मासु नै खानुपर्छ भन्ने छ र बुवा जे छ त्यही खाएर चित्त बुझाउनुहुन्न र ज्वाइँ साहब यति ठुलो दसैँमा एउटा खसी पनि काट्न सकिएन यो छरछिमेकीको अगाडि के गर्नु ज्वाइँ साहब तिमीलाई खोइ त होइन म खाँदिनँ साँच्ची बुवा भोलि छाडी पर्सि त फुलपाती छ हामी त जे छ त्यही खान्छौँ जस्तो छ त्यस्तै लगाउँछौँ खाना खाएर जानु न बुवा ढिँडो र साग बनाउँछु हो पर्दैन छोरी अरू दिन आएर खाउँला अँ साँच्ची ज्वाइँ साहब छोरी दसैँको टिका त टिकाकै दिन आउनुपर्छ नि एक रात बस्ने गरी आउनुपर्छ है ज्वाइँ साहब छोरी अब यति नजिकको ससुराले नि के बस्ने गरी आउने बुवा तपाईँ हामी सल्लाह गर्छौँ मिल्यो भने मिलाउँछौँ आउनुपर्छ है ज्वाइँ साहब हस् ल म अहिले लाग्छु पनि ए लाग्ने हजुर हस् त हस् है त हाम्रो सफा सुग्घरै सकिएको छ नि हेर्नु न पुरानो घर सफा जति गरे नि सिक्दैन ल ल दाइ भयो जाऊ तिमी माथि सफा गर सबैको घरमा खसी ल्याइसके हाम्रो घरमा भने सुरसारै छैन भने अब भेनाले ल्याउला नि त तिमीहरू बुढाबुढी झगडा नगरिकन दसैँ मनाओ अब हामी त भोलि या पर्सि घर गइहाल्छौँ यस्तो बेला पनि कोही पाहुना आउँछ एक दुई किलो ल्याएर काम चलायो हुन्न भन्छ बज्य वर्षा दिनको चाड खुलेर मान्नुपर्छ नि दिदी ऋणै गरेर किन नहोस् मलाई त त्यो भट्टीवाला साथीको पो 50,000 ऋणको टेन्सन भइरहेछ अझ तिमीहरूको भेनाले दसैँ मनाउनुको लागि 50,000 ऋण माग न भन्छ के गर्छस् त दिदी भिनाजु भनौ त नको चरो छ हात खुट्टा त गतिले छन् नि तर के गर्नु सबै व्यवहार तैँले हेर्नुपर्छ अब यो चाडपर्व आयो तँलाई टेन्सन ऋण भयो तँलाई टेन्सन यस्ता हुतियाराले नि के बुढी बे गर्नु दुःख सुखमा साथ दिन्छ भनेर बे गरियो अहिले साह्रै पछुतो लागिरहेछ हेर्न दिदी हिजो मैले भेनालाई सम्झाएको यता केही काम छैन बरु उता घरमा ट्र्याक्टर छ घर जै बस्ने हिँड्नु भेना ससुरालीमा ट्र्याक्टरै चलाउँ भनेको त यतै ट्र्याक्टर ल्याइदिन मिल्दैन पो भन्छ नि त त्यस्तालाई यहीँ ट्र्याक्टर दाइजो बनाएर दिनुपर्ने हामीले अहिलेसम्म तपाईँले ऋण गरेर मागेर भए पनि चाडबाड मनाइदिनु भएको छ कस्तो हो तिहार भिनाजु परेछ हाम्रो त जहाँ अब एउटा दसैँ पनि मान्न नसक्ने हेर बहिनी हो यसपालिको दसैँमा मेरो पनि ससुरा खसेको जुठो छ नत्र यत्रो ठुलो दसैँमा तिमीहरूलाई घर पठाउनै मन थिएन कस्तो रमाइलो हुन्थ्यो होला है तिनजना दिदी पनि सँगै बसेर दसैँ मनाउनु पाएको भए भो हुन्थे दिदी तेरो र भेनाको राम्रो भए हाम्रो लागि सधैँ त्यही दसैँ हो हेरोस् बुढा त्यो बाँडाकोमा बन्दकी राखेर सुन जसरी होइन आज भोलिमा निकाल्नुपर्छ नत्र म फेरि दसैँमा के लगाएर माइत जानु यो बेला सुन गहना लगाएर हिँड्नु हुँदैन के आफूसँग जे छ त्यसमै रमाएर जानुपर्छ फेरि माइतीमा दिदीबहिनीको अगाडि मेरो मात्र नाक काटिनु र तपाईँको चाहिँ इज्जत जाँदैन अब गोजीमा सुको छैन कसरी निकाल्नु के बाबुआमाले एउटा दसैँलाई खसी त ल्याउन सक्नु भएको छैन बुढी तपाईँको आमा कम चुया छिन् पैसा झिक्न भने मरे जस्तो बैङ्कमा पैसा त छ नि त्यति त आमाले घरको लागि साँचेर यसो घाइते बिरामी पर्लान् भोलि गाह्रो साह्रो होला भनेर साँचेर राख्नुभयो कि अब त्यही पनि निकालेर चलायो भने भोलि के गर्ने भन त यहाँ अहिले त चलाउनु पर्यो भोलि त को मर्छ को बाँच्छ के ठेगान खोइ यसपालिको दसैँ त जीवनको पहिलोचोटि झुर दसैँ पनि भने के गर्नु बाउको अनि किनबेच गरेको जग्गाहरूको केही कुरा मिलेको छैन काम ठप्प छ आफ्नो त खोइ छ महिना भइसक्यो काम बन्द भएको काम गर्ने ठाउँबाट पनि बोलाएको छैन एकदम तनाव छ गोजीमा सुको छैन
टिका लाउने बेला सुन गर्न भएन भने म त माइत जान्न, फेरि दिदी बहिनीहरूको अगाडि मेरो इज्जत जाँदैन। ए जे जे गरे गरौँला ल, जखुरको चिया बनाएर ल्याऊ। बुढीहरूलाई छिटो गर्नु धेरै गाह्रो रहेछ। नमस्कार, भन के पर्यो? ल भन के पर्यो? के हुनु र हजुर, दसैँ आइसक्यो, किलमेल केही पनि गरेको छैन। तपाईँले दिनुभएको पैसा पनि खाएरै सक्यो। पाँच दिनको बाल्लो बोकेको पैसा लिनु थियो, त्यही लिन आएको। मसँग पैसा बाहिर नदिएको होइन, अब पुरै घर फिनिसिङ नगरिकन घरबेटी पैसा दिँदैन रे। हेर, तिमीलाई त मैले मेरो गोजीको पैसा दिएको, उनीहरूले अहिलेसम्म पैसा पाएको त छैन। सकि थपेर दिनुहोस्, पछि काम गर्दै जाँदा कटाउनु होला। नत्र त्यो 600 दरले पाँच दिन काम गरेको थिएँ, 3000 आउनु थियो, त्यो दिनुहुन्छ कि भनेर आएको हजुर। मेरो ठुलो गर्छु तर नत्र दसैँ बर्बाद हुन्छ हजुर मेरो। दसैँ त मेरो नै बर्बाद हुन्छ, तिमीहरूको दुःख हेर्दा हेर्दा म आफै बर्बाद भइसकेँ। तैपनि भनिहाल्यौ, त्यहाँ होटलमा मेरो अलिकति लिनु छ, जाउँ हेर्न त म त्यहाँ मागिदिन्छु। म किन जानु, म यहीँ खुर्छु नि। तिमीलाई भनेपछि पैसा चाहिएको रहेन छ, तिमीलाई देखाएर तिर्नु छ नभनेको त्यसले पैसा दिँदैन। हस् हजुर, जाउँ न त, पैसा दिन्छ भने जाउँ। यसपालि दसैँलाई अचार खानु हुन्छ कि भनेर काटेको, झरेर सत्यनाश भएछ। यसो सुकाउनु पर्यो आमा, अझै पनि अलिअलि आउँछ कि, अचार खानु त धेरै मिठो हुन्छ नि। होइन, खसी किन्न भनेर गएको मान्छे झोला बोकेर आउने, ए कि त्यसै पोको पारेर ल्याउनु भयो? है तरिकामा जेमा ल्याए पनि खाना पाए भइहाल्यो नि, कति किचिज गरिरहेको होला। तिमीहरूलाई खानै मात्रै धन्दा छ है? अष्टमी नवमीको लागि धजा पता पूजा सामानहरू नरिबोल सबै चिज लिएर आएको, पूजा गर्न परेन, आफ्नो कुल पूजा गर्नु पर्दैन। जमानालाई पूजा गर्ने खसी बोकाएको अहिलेसम्म टुङ्गो छैन, अझै ढकुलाउँछौ किन? होइन, अब खसी काट्न नसकेपछि घिरौँला र नरिबोलले काम चलाउने। अनि देउताले मान्छन् त बा? किन मान्दैन, यो कोरोनाको कारणले सबैजना गरिब भइरहेछन्, यो कुरा देउतालाई पनि त थाहा छैन। यसरी बुद्धिनी कुलदेउता भइदिए भए किन यसरी सुहाउँदै खसी बोका काटेर ज्यान लिने? आजबाट सधैँ दसैँमा घिरौला चरा हुन्न र? त्यसरी कहाँ हुन्छ आमा, अब मासु खानु पर्ने ठाउँमा घिरौला र नरिवल खाएर हुन्छ र? अब भनेपछि फुलपाती अष्टमी नवमीमा मारकाट गर्ने भने त मासु खानलाई पो रहेछ। कुरै नबुझिकन नकरा है, यो हाम्रो परम्परादेखि चलिआएको बलि पूजा हो। यो नवदुर्गाको पूजा भनेको नवै दिन नवरात्रिमा हुन्छ। भनेपछि कुरो बुझ्यो, गोजीमा जे जस्तो दाम हुन्छ त्यही अनुसारले पूजा गर्दाखेरि पनि भवानी माता खुसी हुनुहुँदो रहेछ कि कसो भा? त्यो त देवी देउताले पनि बुझ्नु पऱ्यो नि, यसपालि यो नवमीको दिनमा धेरै जस्ता मान्छेले मार हान्न सक्दैनन्, त्यसैले कुबिन्डो घिरौलो पूजा गरेर चित्त बुझाउनु पर्छ। ल गजब रहेछ, आफ्नो अनुकूल नियम बनाउने, पूजा विधि भनेको त एउटै पो हुनुपर्छ। अब मान्छेलाई जस्तो जस्तो गर्नु मन लाग्छ त्यस्तै त्यस्तै गर्ने, देउता बोल्ने होइन के अरे कि कसो हो? नमस्ते साउजी। नमस्ते, नमस्ते, पत्ता लागेस्? म तपाईँकै पसलतिर जाँदै थिएँ। होइन, के काम पर्यो र त्यस्तो? काम त के पर्नु र साउजी, मैले तपाईँको भनेको बेलामा तपाईँको पसलको सामान सबै बोकेकै छु। अहिले मलाई दसैँ मान्नलाई 25,000 जति ऋण दिनुहुन्छ कि भनेर। आमामा, कहाँबाट ल्याएर दिनु त्यत्रो पैसा? फेरि तैँले कसरी कमाएर तिर्छ त्यत्रो भारी बोकेर? बरु यसो गर, पुरानो घरको लालफुल त छ होइन तँसँग? छ हजुर, किन नहुनु र? बरु त्यो धितो राख, ब्याज पनि सस्तो छ, 36% वा 3 महिनाको भाका राख। होइन हजुर, त्यो बन्दकी राख्न त मेरो श्रीमती मान्दिनँ, बरु हजुरले मलाई 10,000 मात्रै दिनुहोस्, म बाँकी पैसा अन्तै खोज्छु नि। मसँग नि कहाँ छ र? बरु त्यो धितो राखिस् भने मेरो ससुरालीमा कुरा गरिदिउँ ल भन्ठाने। बरु मेरो त्यहाँ होलसेलमा 1 बोरा सामान छ, त्यो ल्याइदिए, 1 किलो चामल दिउँ ल म। त्यो तल गैरीको राममान साउ कहाँ हो? हो, त्यो सधैँ ल्याउनु ठा। हो, हस् हजुर, म लिन गइहालेँ। हस् त हजुर, म लागेँ। खोइ त ठेकदार साहब, त्यो पैसा दिने मान्छे त आएन नि त, मलाई त ढिलो हुन लागिसक्यो, म त घर जान्छु। आउँछ, बस न एकछिन, बरु अलिकति चाख न। भोक पर्दैन साहब, मेरो यो खाने बानी छैन, सक्नुहुन्छ भने तपाईँ पनि यो नखानुहोस्, किनकि यो खाने चिज होइन। त्यही भएर तिमीहरू तलको तल, म माथिको माथि, यो अमृत हो अमृत, अलिकति चाखेर त हेर। हस् तपाईँ खानुहोस्, म खान्न। खसीको सेका खान्छु हो त, एक प्लेट मगाऊ। भोक पर्दैन, दसैँ आउँदैछ त्यही बेला खाउँला, बरु 3,000 चाहिँ मिलाउनु पाए म जान्थेँ। हतार नगर न, मिल्यो भने 6,000 दिउँला के? मलाई रक्सी चढ्न र हल्का रात पर्न त दिए,
देश पछि तलाई के गर्न पर्छ मलाई राम्रोसँग थाहा छ। होइन दाई, दसैँ आइसक्यो, कति मरिमरि काम गर्नुहुन्छ, एकछिन बिसाउनुहोस् ल। अब के दसैँ के तिहार, धनीमानीलाई त घटस्थापनादेखि नै दसैँ आयो नि, तर हामी गरिबलाई जबसम्म हाम्रो चुलोमा आगो बल्ने जो हुँदैन नि तबसम्म दसैँ आउँदैन, बुझ्यौ। कति बुढाबुढी नै मिलेर दिनरातै ज्यामी काम गर्नुहुन्छ, कहिलेकाहीँ त अलिकति दसैँको लागि नि राख्नु न। नजोगाएको होइन, लकडाउनले सक्यो, उल्टो ऋण लाग्यो, यो भाँसिएको ऋणको खाल्डो तिर्दा तिर्दा न त ऋण तिरेर सकियो न दसैँ आएकै थाहा भयो। भोकको पेटले आदर्श छाटेर दानवीर बन्न खोज्दा यस्तै हुन्छ। अस्ति 20,000 आएको थियो अरे, गाउँभरि हल्ला छ, अनि त्यस्तो शत्रु जस्तो खेद्ने सासूलाई चाहिँ किन दिएको नि? उनीहरूले अज्ञानताले मलाई शत्रु ठाने पनि मेरो लागि त मेरो साक्य बाउआमा भन्दा पनि ठुला छन् उनीहरू। ससुराली भनेको ससुराली नै हो, सानैमा बाआमा पोलेर खाइयो, छुच्ची गाली गर्ने सासु भए पनि उहाँभित्र मैले आफ्नो आमाको आकृति पाएको छु। तपाईँको सोचलाई त मान्नै पर्छ, पत्थरले हानीलाई फुलले हान्नुहुन्छ। दाई, मान्छे त हुनुपर्ने तपाईँ जस्तै हो, तर के गर्नु, नेपालमा त्यस्तो छैन। सानैदेखि दुःखमा हुर्केँ, स्कुल पढ्न गएँ पढ्न आएन, सरमिसको गाली खाएँ पिटाइ खाएँ, भारी बोक्दा साउको गाली खाएँ, मेला जाँदा घरधनीको गाली खाएँ, अहिले त गाली खाँदा खाँदा मन यति भरिसक्यो कि कसैले गाली गरेन भने पनि खल्लो लाग्न थालेको छ। भनेपछि त्यही डरले पो तपाईँले दिदीलाई माया गर्नुभएको? भेना, माया बिना जिन्दगी कसरी कटाउनुहुन्छ? सानैमा आमा खस्नुभयो, बुवाले पनि अलिअलि तोते बोल्ने हुँदैमा छोडेर जानु, पछि मामा घरमा लगेर पालेछन् गोठालो बनाउनु। नभने जस्तो पढ्न पाएँ, बाख्रा चराउँदै र गुच्चा खेल्दैमा जवान भइछु, उमेर कटेको पत्तो पाइनँ। त्यसपछि सडकमै सुतेँ, सडकमै हुर्केँ, सडकमै सरूसँग भेट भयो, बल्ल मायाको अनुभूति भयो, त्यसपछि बिहे भएको पनि पत्तो पाइनँ। मैले जीवनमा माया के हो त्यो सब श्रीमतीबाट जाने, माया कस्तो हो त्यो पनि श्रीमतीबाटै पाएँ। यदि मेरो जीवनमा श्रीमती छैन त माया पनि छैन, मेरो सब थोक श्रीमती हो। यदि श्रीमतीले मलाई छोडेर गइन् भने सम्झ कि मेरो माया पनि सकियो। भनेपछि त्यही डरले पो तपाईँले दिदीलाई माया गर्नुभएको? त्यही सोच र दृढ विश्वासले त म चलिरहेको छु नि। ल त नानी हो, मलाई साहुले यो भारी पसलसम्म ल्याइदिए, दसैँलाई 1 किलो चामल दिउँला भनेको छ, के गर्नु, आफ्नो घरमा टिका मुस्ने चामल पनि छैन, यति सामान लगिदिन पाए दसैँको टिका मुस्ने चामल भए पनि हुन्थ्यो। घर गएन भने म पनि आउँछु तपाईँ घर यसपालि टिका लाउन, धेरै आशिष दिनुहोस् है। आशिष त टन्न दिउँला, तर के गर्ने, मसँग पैसा छैन, दक्षिणा दिन नसकौँला। भो पर्दैन, दसैँमा दक्षिणा लिन आउने हो र आफूभन्दा ठुलाको हातको आशिष लिन आउने हो। ल त नानी हो, तिमीहरू दुई दिदी बहिनीलाई मेरो तर्फबाट दसैँको धेरै धेरै शुभकामना। म त लागि पनि फेरि साहुले कहाँ गयो भने मार्छ नि, यहाँ थोक्रो पनि पाल परि धेरै पठाइरहेछ नि, सामान पनि चुइएला भन्ने क्या। हजुरलाई पनि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। ल ल, जति नै गरिब भए पनि यो मान्छेमा आफ्नो हिम्मत चाहिँ छ है, त्यही त नि। ल ल, हामी पनि जाउँ, कल पनि गराउँदै हो नि। ठेकदार साहब, 2 घन्टा बितिसक्यो, पैसा भएदेखि दिनुहोस् नत्र म घर जान्छु, मलाई ढिला भइसक्यो। बस बस लाठी बस, कहाँ जानु लागेकी, भोक लाग्यो खाजा खाऊ, निन्द लाग्यो ढिँडो ओछ्यान्छ सुत्न जाऊ, तिमीलाई पैसा नदी पठाउनु भएन र छोड्नुहोस् मेरो हात, तपाईँको नेतमा शङ्का लाग्दैछ मलाई। शङ्का किन गर्छौ लाठी, त्यो मान्छे नआएर के भयो त, तिमीलाई दिने पैसा जति भयो नि मसँग छँदैछ, मैले दिइहाल्छु। मलाई मेरो पारिश्रमिक मात्र दिनुहोस्, अरू बढी चाहिँदैन। कुरै बुझ्दिनौ, म तिमीलाई जीवनकै रमाइलो दसैँ मनाइदिनेवाला छु। कस्तो रमाइलो दसैँ त म आफै मनाइहाल्छु। तिमी र म मिलेछ नि लाठी, ढिकुरोको मालिक चाहिएन तिमीलाई, भोलि मरेपछि क्रिया कसले गर्छ, त्यसैले म आज तिमीलाई बच्चा बनाइदिने विचारमा छु। मलाई त तपाईँको अघि नै नियतमाथि शङ्का लागेको थियो, मलाई तपाईँको पैसा चाहिएन, म घर गएँ। मलाई खपी नसक्नु बनाएर ल त साउजी, मैले भित्र गोदाममा भारी बिसाइदिएँ। ए राजेश, ए ल, म चामल जोखिदिन्छु, लिएर जा। ए नानी, चामल जोखिदेऊ त, चामल लिएर जा। साले शोषक, अर्काको परिश्रम खान्छस्, मेरो पनि बलात्कार गर्न खोज्छस्,
अर्काको श्रम शोषण गर्न खोज्छ साले आज दसैँ भएर माचिस नत्र मेरो हातबाट मर्दिस बुझिस साले मलाई दसैँमा जेल जानु छैन तिमी पनि यस्तो बौलाको पछि लागेर होटेल होटेलमा आउने मलाई भनेको भए म पैसा उठाउन आउँथे दुई मिनट गर्छु ल कसो तिम्रो इज्जत रुकेन यसै म समयमा नआएको भए के हुन्थ्यो ल भन त भनेपछि तिमी टिकाकै दिनमा आइकी जाने यहाँ टिको लगाइसकेपछि किन बस्नु उहाँ आफ्नो माइतमा जे भन्नु त्यही कभा पाक्छ यहाँ भने खसीको सुरसार अहिलेसम्म छैन धाक त तिम्रो सासूको ठुलै छ त किन एउटा दसैँ पनि गतिलोसम्म नमान्ने रहेछ पैसा चिनेकी छु यहाँ बुढी म ब्याङ्कमा पैसा छ र त ज्वाइँले तिर्दिएको ठेकदारलाई 18,000 तिर्ने कुरै गर्दिनन् बिचरा त्यस्तो गरिबको पनि के पैसा लिएको होला है गरिब त के खाएर हुनु नि हामीभन्दा धनी छ त घर मात्र पुरानो त हो नि जागिर ब्याङ्क ब्यालेन्स नभएको त हो नि भित्री गुजी त बलियो छ त्यही घडेरी र घर त हो नि ढुङ्गा माटो खान मिल्दैन गाह्रो गुनै गर्न सक्ने लागि त होइन तिनीहरू भरिएर ज्यामी हाम्रो समेत इज्जत गएको छ त्यस्तालाई दिदी बिना चाहिँ भन्नु परेको छ काम गरे पनि अरू राम्रो काम गरेन भन्न कति सम्झाए मान्दैनन् काम पनि ठुलो सानो हुन्छ र भरिया मजदुर जे गरे पनि चोरी काम गरेको होइन गाह्रो मेहनत गर्छन् दुःख पर्दा उल्टै तिमीहरूलाई सहयोग गरेको छन् त सहयोग त मेरो माइतीले पनि गरेका छन् तर के गर्नु बाटोमा साथीहरूको अगाडि दिदी भिनाजु भनेर चिनाउनै लाज साथीहरूले सोध्यो भने म त हाम्रो गाउँले छिमेकी हो भनेर भनिदिन्छु आफ्नो सम्बन्धलाई काम र जातमा कहिले पनि नाप्नुहुन्न धनी गरिब सानो ठुलो जे भए पनि इज्जत गर्न सिक्नुपर्छ के थोत्रो लुगा लगाएको छ भन्दैमा बाबुआमालाई पनि बाबुआमा हो भनेर नचिनाउनु त्यो त समय अनुसार हुन्छ नि त्यस्तै पऱ्यो नचिनाउनु पर्ने पनि हुन्छ मलाई सब थाहा भइसक्यो केटीसँग लागेको छ त्यसो नभन न बुढी त्यो बाइकमा मेरो केटी नै छ भने तिमीसँग के फरमान छ त सुनिन जाँदाखेरि तिमीलाई लिएर गएर मैले एकदम झुट गरेछु त्यो पागल भरियाको कुरा सुनेर आएर अनि मसँग झगडा हुन्छ त फेरि झुट कहिले केटी थियो अरे कहिले केटा त्यो गरिब भए पनि इमान्दार रहेछ हाम्रो झोला धन्न फिर्ता दियो नत्र यो दसैँमा हाम्रो सब बर्बाद हुन्थ्यो यो सुन र पैसा भन्दा पनि मलाई त मोबाइल एकदम इम्पोर्टेन्ट थियो त्यो मोबाइल मात्रै नभेटे भए सब व्यापार चौपट हुन्थ्यो त्यो भरियाको ठेगाना माग्नु पर्थ्यो दसैँमा एउटा भयो नि खुट्टा पठाउनु हुन्थ्यो खसी नै ठुलो छ यो साल खाइसकिन्न के गर्नु खोइ 1,000 रुपियाँ दिएकै हो इनाम लिएन के गरौँ त बुढी यो मेरो मोबाइलमा चार्ज सिधै छ यो चार्ज गरिदेऊ न ल ल म चाँडै आउँछु 1 घन्टापछि आउँछु है ओहो अरे दाइ के छ हौ खबर ओ गाडे भाइ ठिक छ नि हौ के भने दसैँलाई खसी लिएर खसी त गजबको छ त कति पऱ्यो पढेन 20 हात्ती पऱ्यो त यस्तो कोरोनाको बेलामा मान्छे आउँछ र भन्यो कोरोना न सोरोना खसीको मासु खान पाउने भएपछि आइहाल्छ नि हुन त हो पैसा पनि पाइने मासु पनि खान पाइने कुखुरा मासुको भ्यालु नै भएन भाइ आलु प्याज भन्ने सस्तो छ अहिले त गुन्द्रुक बरु महँगो छ कुखुराको मासु त भ्यालु भएन अब त जे छ खसीको मासुमै छ एउटा खुट्टा भए पनि राख्दियो है मलाई ए गाडे भाइ तिमी पनि क्यातिर चारवटा यसो खुट्टा दिइहाल्छु नि मैले हे दाई पनि जिस्किन्छन् हेर त तँलाई खुट्टा दिन्थ्यो चारवटा दाईले जिस्केको होला नि हामीलाई मासु पनि दिन्छ नि एकदम यादै आउँदैन रहेछ त खोइ त मलाई दसैँको लागि लेङ्गा किनिदिन्छु भने होइन ए नक्चरी को होस् हँ त आफ्नो पै जस्तो गरी थर्काउँछस् त अर्काको पहिले दाजु को होस् बस्ने खुरुक्क त्यसलाई फोन दे म त्यसको गर्लफ्रेन्ड हो ए गर्लफ्रेन्ड कतिवटा केटा हेलाउँथेस् है नक्चरी त म उसको आफ्नै श्रीमती बुझिस् किनकि दिदी पो पर्नु भएछ सरी है रङ नम्बर परेछ यसको मलाई पहिल्यै शङ्का थियो यो बोका घरमा त आओस् न मैले जानेको छु जयन्ती मङ्गला काली भद्र काली कपालिनी दुर्गा क्षमा शिव धात्री सुहास सोधा नमस्तुते ल नव दुर्गा प्रसादले रोग व्याद हरण होस् तँलाई कहिले रोग नलागोस् छुच्ची नभएस् गाउँभरि छुच्ची भनेर तैँले तैँले नाम कमाएकी छेस् अब सबैलाई सभ्य बोल्ने भएस् मलाई पनि धेरै किचकिच किचकिच किच गर्छेस् अब मलाई पनि धेरै किचकिच नगर त्यो बुहारीलाई सधैँभरि यस्तो किसिमको गाली नगर है नाम कमाएकी छिस् तैँले छुच्ची भनेर होइन तपाईँले गाली गरायो कि टिका लगाइदियो हो मैले टिका लगाइदिएको यहाँ सुन्न ल थाप ल तँलाई कल्याण गरौँ भगवान्ले गोडा ढोक टिका भगवान्को पैसा लगाएर ढोक्छ काहीँ नपार ढोक्दिनँ म जाऊ जा
लाओ तिमी अब ल आओ तिमोर यहाँ बसेर टिका ला तिमी टिका लादिनु न अब लादिनु बाबा पर्दैन पर्छ लाओ टिका लाग्छ ए लाग्छ ल बाबु तँलाई रोग व्याध नलागोस् भाग्यमानी भएस् सबैको मान्ने कुनी भएस् खै एउटा जागिर खा भने जागिर खान सकिनस् तँलाई के गर्ने रग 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 हिँड्छस् एउटा खेती नै गर्न सकिनस् नाति नातिना देख्न पाइन यो नवदुर्गा प्रसादले यो पटक चाहिँ एउटा गतिलो घोक्रे नाति देख्न पाऊ राम्रो मेहनत गरिस् ल जय वस्तु ल ढोकन ल भयो भयो यो प्रसाद लाएर ढोक्नु पर्दैन अब तँ उठ बुहारी यतातिर आऊ ल बुहारी नवदुर्गा प्रसाद रक्षा गरून् एउटा छोरो पाऊ भनेको पाउन सकिनौ हरेक वर्ष आशीर्वाद दिएकै छु ल नहुँदाखेरि कपाल नझरोस् हिँड्दाखेरि तिमीमा ठेस नलागोस् ल तपाईँले भनेको केही आशीर्वाद पुग्दैन बा न कपाल नहुँदाखेरि झर्न रोकियो न छोरो नै जन्मियो झन् घाँस काटेर ठेस लाएर लडाइ गर्छु ल बुहारी जमारा लगाऊ ल अर्को पटक टिका लाउने फेरि एउटा राम्रो नाति पाऊ है बा ल भाग्यमानी भाइ ए छोरा बुहारी टिका लगाइदियो तैँले अब ल उठ्नु नि त ल आएर बस ए बाबु तँ यता आइज ल नवदुर्गाले रक्षा गरौँ यो गाउँभरिको गाँठ्याङ गुठ्याङसँग सङ्गत गरेर नहिँड्नु राम्रो लाइनमा हिँड्नु प्रगति गर्नु ल बुहारी यता टिका लाउने बेलामा पनि गाँठ्याङ र मैले कुरा गर्छु तिमी चुप लाएर बस राम्रो आशीर्वाद दिएन ल बुहारी तिन पाती गु खाइहालिस् गाउँभरि मेरो बुहारीले नाति पाउँछ भनेर हल्ला गर्दै हिँडे ग्यास्ट्रिक भनेर मरिस् ल अब दसैँपछि नातिको खेती गर्नु नि ल भयो भयो भाग्य माने भयो अब टिका लाउनु सिद्धि होइन आमा पनि के ताइन तुईको आशीर्वाद दिएको होला दिए पनि राम्रो दिन सक्नुहुन्न कता ग्यास्ट्रिक रे कताको नाति रे के रे बाबु उस्तै आमा उस्तै के हो के म त पुरै बुझ्न सक्दिनँ भने ल भइगयो अब जे हुनु भइसकिहाल्यो आशीर्वाद दिइसकिस होइन अब पुग्यो होइन पुग्यो ल हिँड भात खान्छ ल जाउँ जाउँ ल साला त्यो ठेकेदारको सरको बुढाले झन्डै दुई टुक्रा पारेन टोको यो त हुने नै थियो मैले त भनेकै हो नि खाली चौबिसै घन्टा सरु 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 भनेर नाम चापिरहन्थ्यो अस्ति त्यो मोटे साउलाई रक्सी छ्यापेर कम ल्याङ गर्यो त त्यसले चाहिने भन्दा बढी उम्लेसी त्यस्तै हो कसो ज्यान गएन त्यसको साला बलात्कारै गर्न लागेछ नि त तिमीले हामीले जस्तो मायाजाल बुन्नु सक्नु पऱ्यो नि त सम्राटले चिताएकी बिताएको त्यही त साला बलात्कारी बुढोलाई ठिकै भयो बुढा खै त यसपालि त दिदी भिनाजु भान्जा भान्जी कोही पनि आउनु भएन त खै किन आएनन् किन आएनन् सायद यो लकडाउनले हो कि कोरोनाले हो कि बा गरिब छ यसले दक्षिणा दिन सक्दैन भनेर हो कोही पनि टिक लाउन आएन मान्छे आएर पनि के गर्ने न दही चिउरा खुवाएर पठाउन सक्ने हैसियत छ न खसीको मासु चिउरा खुवाएर पठाउन सक्ने हैसियत छ त्यही भएर पनि कोही आएनन् जस्तो छ अलिकति भएको पैसा पनि सकिएको के गर्नु अहिले कुखुराको मासु सस्तो रहेछ आधा किलो लिएर आएर फर्सीमा मिसाएर बनाएको छु त्यही खुवाएर पठाउला नि न के गर्थ्यो त बुढी यो साल आफू पनि मासु खान पाइएन अरूलाई पनि खुवाउन नसकिने भइयो अर्को साल कमायो भने खायौँला अलिअलि भएको पैसा पनि ऋण तिर्दैमा सकिएको 10-20 नोट अलिअलि साट्या छु यही दक्षिणा दिनु पर्ला होस् बुढा पिर नगर्नु यसपालि सबैजनालाई 10-10 रुपियाँ दिएर पठाउनु खै को पो आउन र टिको लाउन त्यही त बुढो कोही पनि आउँदैन यिनीहरू आएछ खुसी लाग्यो ल बस मिलेर बस ल टिको लाउन आयो नि त सबै ठालाइयो यो घर अन्ति अब भोलि मामाघर जानुपर्छ ए भोलि मामाघर जान् तिमीहरू ल ल ल ल हो नि त तिमीहरू पनि आएछौ ल आयु द्रोण सुते दशरथे धेरै पढ्नु धेरै आशिष त नदिया भयो नि
पखना आशिष त दिनु पर्यो नि है ल धेरै पढ आशिष नि सचिस खुरको पैसा दिने आफूलाई दसैँको पैसाले मोबाइल कतिलो मोबाइल किन्नु होला भन्ठा नि ल पढी लेखी ठुलो बन्नु ज्ञानी बन्नु बाउ आमालाई पाल्नु हिँड्दा ठेस नलागोस् नहुँदा केस नझरोस् है त ज्ञानी बन्नु टिका त जा पनि लाग्यो नि दक्षिणा चाहिँ चाडी दिन्न ए अहिले दिइहाल्छु एकैचोटि दिन्छु चुप लाग हेर ल गाडी ब्याकुर आइज ल गाडी ब्याकुर चाँडै बिहा गर्नु दसतिर लभ गर्दै नहिँड्नु यसो काम गर्नु गतिलो काम गरेर बिहा गर्नु स्वास्नी पाल्नु है त ल गाडी ब्याकुर ल यो चाहिँ तिमीहरूलाई दक्षिणा ल जाबु दस यसपालि पचास त कहीँ घट्या छैन अङ्कल तपाईँ अब के गर्छौ त बाजे हो आशीर्वाद पो ठुलाबाट लिने त पैसाको लागि टिको लगाउने हो र यिनीहरूलाई त दस ठिकै हो मलाई त यो दस किन ल तँ पनि यिनीहरू जस्तै केटकेटी भएपछि केटकेटी सर दस रुपियाँ दिनु परेन मैले अब म 25 वर्ष पुगिसकेँ म केटकेटी जस्तो लाग्छ ए 25 पुगिसकेपछि है त अब त्यसो भए तँ पनि 25 वर्ष मान्छे जस्तै ठुलो भएर आइज अनि आगो 100 रुपियाँ दिउँला है बाबु अहिले चाहिँ केटकेटीकै सर हो तँलाई ल ल बाबुहरू धेरै हल्ला नगर चुप्पो लागेर जाऊ यसपालि हाम्रो कमै छैन आगुन साल अलि बढाएर दिउँला है ल ठिकै छ नि त त्यसो भए एक एक कचौरा मासु चाखेर जाऊ न ए हो त सर यिनीहरूलाई जुठोमुख नगरी पठाउनुहुन्न भित्र तरकारी छ नि यिनीहरूलाई खुवाएर पठाउनु पर्छ है ट्याङ्रा काटेको कि खसी काटेको दाई कहीँ कतै त केही कुरो त देखिँदैन त फर्सी काट्या फर्सी नै हो हाम्रो यसपालिको दसैँमा ल यो टिका पनि चाहिँ सबै पैसाको कारणले हो बुढी अहिले चाडबाडको महत्त्व कसैलाई पनि छैन सबैलाई पैसै ठुलो लाग्छ बुझ्यो मिठो खाने राम्रो लाउने सबैले चाडबाड भनेको त्यही हो भन्ने ठान्छन् पैसा छ त चाडबाड छ पैसा छैन केही छैन यतिसम्म दरिद्र भएर त कहिले पनि चाडबाड मनाएको थिएन बुढा कोरोनाले साँच्चीकै धेरैलाई दरिद्री बनाएको छ हुन्थ्यो जो साँच्चीकै आशीर्वाद लिन आउँछन् नि उसले हाम्रो दुःख र पीडा बुझिहाल्छ नि जाबु बच्चाको कुरामा छोटो चित्त नगर यिनीहरू भनेको त अज्ञानी अबुझ हुन् ठिकै छ जे भयो ठिकै भयो ल हिँड भित्र जाउँ अब यिनीहरू केटकेटीलाई के थाहा यस्तो दसैँको महत्त्व टिकाको महत्त्व यिनीहरूलाई त पैसा मात्रै थाहा छ क्या बच्चाहरूको कुरामा नि चित्त दुखाएको हुन्छ हेर्नुहोस् भाउजू मलाई तपाईँको बहिनी साह्रै मनपर्छ तपाईँले जे भन्यो त्यही मान्नुहुन्छ गोर्खुट्टा भएपछि मलाई तपाईँको बहिनी मिलाइदिनु हेर बाबु मेरो बहिनीले अमेरिकन ग्रिन कार्ड होल्डरसँग बिहे गर्दैछ तिमी जस्तो झारपातलाई हेर्छ अमेरिका ग्रिन कार्ड यहीँ म अमेरिका यहीँ बनाइदिइहाल्छु नि तिमी जस्तोलाई त फुटेको आँखाले पनि हेर्दिन मेरो बहिनीले म वर्ल्ड टुर गराइन्छु भने जस्तो घर छ सम्पत्ति छ किन हात्तिनुहुन्छ यहाँ पनि गफलाउन आइपुगेछ दौरा न सौराको खल्ती ओ मिस्टर तिमी जस्तो झुट्टो सपना देखाउन त धेरै आए तर म जस्तो पाए त्यस्तैको जालमा पर्नेवाला पनि छैन बुझ्यौ जालमा पार्न चाहिँ के गर्नु पर्ला अब त्यत्रो कोरोना लाग्यो अमेरिकामा तिम्रो बोयफ्रेन्ड भनेको चाहिँ किन मरेन अझै तिमी त नि दसवटा गेटलाई प्रपोज गर्दै फसाउँदै हिँड्छौ रे ऊ त बहादुर नेपाली हो बसाइ पो अमेरिका मलाई कुरेर बसिरहेछ त्यसलाई हान म अमेरिका गइदिउँ क्या हो हाने हाने हो उसले चाहिँ तिमीलाई भेट्यो भने बाजा बजाउँछ सम्झिनी यो सम्राटले चिता कि बिता ए मान्दैन हो तिमी पनि के साह्रो खोइ त दिदी बिना जाने अर्थ पत्तो छैन त किन र के नै कसैले लिएर आउँछन् भन्थानिस् क्या त्यस्तो होइन आमा दिदी बिना चाहिँ भेटेर हामी पनि माइत जानु पर्यो नि होइन तिमीले टिका टाढो गर्नु पर्ने होइन टिका टाढो गर्ने म र यो हो तिमीलाई कसले रोकेको छ र जाऊ न तिमीहरू अब आज सानोसम्म आउनु भएन भने भोलि चाहिँ जानु पर्ला ओहो यसपालि त तिमीहरूले त्यो दिदी भिनाले त खुब सम्झेका छौ त्यो 18,000 दिन भिनाजुले तिर्दा बेला होला होइन ओहो अहिले त खुब दिदी भिनाजुको कुरा गर्छौ होइन पूर्णेको भोलिपल्ट तिनीहरूको पैसा मुखै मलाई फालिदिन्छु किन र आमा केही भन्दै हिँडेका छन् र उनीहरूले त्यस्ता छोटाहरूको पैसा धेरै दिइराख्नु हुँदैन भोलि स्याज ब्याज गरेर लियो भने के गर्ने टिकाको भोलिपल्टै तिनीहरूको पैसा दिइहाल्नु पर्छ त्यो त बेर पनि छैन आमा भिनाजु हेर्दाखेरि त्यस्तै खालका छन् माइत त जाने बुढो के गरे फलफुल त लिएर जानु पर्ने हो फलफुलै किन्ने पैसा नपाएर फलफुल किन्ने पैसा त मसँग छ त किन आँट्ने कि जे होस् फलफुल लिएर जानु पाएदेखि त एक छाक मासुर भात त टन्न खुवाउँथ्यो होला है बुढा खानकै लागि जाने हो र
आशीर्वाद लिन पो जाने हो। जे खुवाए पनि खुवाऊ, नखुवाए पनि नखुवाऊ, त्यसै फर्किउँला हुन्न र। फेरि यो वर्ष उनीहरू तनावमा पनि छन्, ऋण पनि लागेको छ। बाले अस्ति भनेको सुनिनौ, खसी समेत किन्न सकेका छैन रे। खसी त लिएर आएको रे, भाइले भन्दै थियो एक रात भए पनि बस्ने गरी आउनु है दिदी भनेर। खै किन हो, माया गर्न थालेको छ आजकल भाइले पनि मलाई। सायद मैले अस्ति गरेको गुणले होला नि। जे होस् बुढी, अब चाहिँ ससुरालीको हामीप्रति हेर्ने नजर बिस्तारै फरक हुँदै गएको छ। आफन्तहरूले साथ दिए त अरूले पनि हेप्दैनथे। सधैँ समय एकै नास कहाँ चलिरहला र। मलाई लाग्छ यो दसैँले हाम्रो ससुराली र मेरो मिलन पक्कै पनि गराउँछ, बुझ्यौ। खै बुढा, मलाई त विश्वास लागेको छैन, तै पनि एकचोटि जाउँ न त। ल हेर, टिका त लाउन जानै पर्यो नि। नमस्कार छोरी, अनि ज्वाइँ साहब छोरी, हामी त बिहानदेखि टिको लागेको लागि ज्वाइँ छोरीको त नि अब यस्तो इन्तजार गर्दा गर्दै किन चाहिँ ढिला छ अहिले भएको। ओहो बुवा, खसी त ठुलै ढाल्नु भएको रहेछ नि। काट्या थियो छोरी, खसी मात्रै काट्या देखिस्, हे लोकल कुखुरा पनि काट्या। कोहीलाई के को धन्न, घर ज्वाइँलाई खाना धन्न भनेको यही हो। आमा ल हेर, जम्मै कुहिया केर ल्याइछ ल। बरु स्याउको डल्ला ल्याए भए हुन्थ्यो, अनारको डल्ला लिएर आए हुन्थ्यो। यो के काम, यो गाईले खान्छ, गाईले यो चाहिँ होइन आमा। खाली हात त कसरी आउनु र, फेरि हामीले जानी जानी त्यसरी कुहिएको केरा ल्याएको होइन। ल्याउँदा त राम्रै थियो, सायद गर्मीले होला, यहाँसम्म आउँदा अलिक गलेको देखेछ। फेरि यो कोरोनाले गर्दा जहाँ पाए त्यहीँ फलफुल पाउन पनि गाह्रो, महँगो पनि त्यत्तिकै छोइन सक्नु रहेछ आमा। जे भेट्यौँ त्यही ल्याए, माफ गर्नुहोला। सविता यहाँ दसिना लिएर आऊ त, जय सल्लाह दिनु पऱ्यो। ल अब टिका जैसा, ल जैसा दौड्नको जस्तो चाहिँ नि आइहोस्, कर्ण जस्तो पलमान हुनुहोस्, बलि जस्तो दानी हुनुहोस्, तपाईँलाई कहिले दुःख नहोस्, सधैँभरि सुखी रहनुहोस् जय साहब। मेरो आशीर्वाद जय साहबलाई लागोस्, मेरो ज्वाइँलाई कसैले हेला गर्न नसकुन् मेरो ज्वाइँ साहबलाई। सो छोरी यता हो, सो छोरी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री सुहा सोदार नमस्तुते। ल नौ दुर्गा प्रसादले तिम्रो सिन्दुर अटल रहोस्, मान्य गुनी भए कसैले हेला गर्न नसकेस्, तिम्रो जय कल्याण होस्। सधैँभरि ज्वाइँले भनेको अर्डरमा जानु बा छोरी, ल तिम्रो जय होस्। लिनुहोस् सधैँभरि ज्यामी काम गरेर भरिया बनेर नहिँड्नु, जग्गै बेचेर भए पनि हाम्रो जस्तै घर बनाउनु, हाम्रो इज्जत नफाल्नु। लौ अब यति पैसाले भए पनि तिम्रो केरा किन्ने पैसा त उठ्यो होला नि। आमा हामी यो पैसा लिन आएको होइन, तपाईँहरूको आशीर्वाद लिन आएको। बरु यो पैसा अरूलाई काम लाग्छ, हजुरहरूले यहीँ राख्दा पनि हुन्छ। हामी त आफ्नो बाउआमा सम्झेर दसैँको टिकाको प्रसाद लगाउन आएको, बस हामीलाई आशीर्वाद दिनुहोस् पुग्छ। भिनाजु पनि चिप्ले कुरा गर्नुहुन्छ, पैसा पाए कोही लिँदैन। चढेको कुरा गरेको होइन बुहारी, भएकै कुरा गरेको। यस्तो बेलामा पैसा ठुलो होइन, आफन्त भेट्नु अनि आशीर्वाद लिनु कुरा ठुलो हो। जे होस् तपाईँहरू आइदिनु भयो, लाख भयो। ए ज्वाइँ छोरीलाई खाना खुवाउनु पर्ने, बुहारी मासु छ कि छैन? फुलपातीमा काटेको मासुको त्यो एउटा दुइटा खुट्टा त हो नि, दस हुनेले त मासु भात खाइकन गइसके। मासु त फालाफाल थियो नि, तर के गर्नु तपाईँहरू ढिला आउनुभयो, अहिले एउटा थोपो पनि छैन। होइन हामी मासु खानै नपाएर आएको पनि होइन, टिको लगाइयो, आशीर्वाद लियो, त्यही ठिक छ, जे छ त्यही खान्छौँ जान्छौँ, पिर गर्नु पर्दैन। के शत्रु हसन खोजेको, टिकाको दिनमा त जुठो मुख गर्नुपर्छ। फर्सी मिसाएर यहाँ खसीको खुट्टा र कुखुरा खुट्टा त छ नि, यही भए नि पकाएर खाएर जानु। यो त धन्न विचार, हड्डीसम्म चुस्न पाउनु भएको छैन होला बिनाजुले, अब मजाले खसीको सुप र भात खाएर जानुहोस्। बुहारी यस्तो थुच्चो मुख नगर, ज्वाइँ छोरीलाई खाना पकाउनु पर्यो, जाऊ गएर भात पकाऊ।
ए सविता पक पक ज्वाइँ छोरीलाई अब ढिलै आयो भने यही खुट्टा भयो नि फर्सी मिसार पकाएर खुवाएर पठाउनु पऱ्यो नि तपाईँ आउँदा ल्याउनु न आमा आमा हामी मासु भातै खानको लागि आएका होइनौँ यो तपाईँहरूलाई पछि दसैँपछि खान काम लाग्छ हेर्नुहोस् हाम्रो लागि त तपाईँ घरमा लौका फर्सी घिनौला जे छ जे दिनुहोस् हामी खान्छौँ खुवाए पनि सुख छैन नखुवाए पनि सुख छैन झन् बल्ल बल्ल आएको छोरीसँग भनेर झन् फर्सिया मिसाएर खुट्टी पकाएर खुवाउला भने त बुवा यो खुक्रो आडम्बर कहिलेसम्म मतलब छोरी के भन्नु खोज्या तिमीले बुवा तपाईँको घरमा यो साल खसी काटेकै छैन फेरि यो समाजलाई देखाउन अनि हामीलाई देखाउन धाक धक्कु किन कसले भनेको तिमीलाई कुरा दुईवटा खुट्टा 400 किनेर ल्याएर झुन्नाउँदैमा खसी काटेको हुँदैन बुवा जय साहब तपाईँलाई यो सब कुरा कसरी थाहा भयो बुवा हामीलाई सब थाहा छ बुवा जे भए पनि हामी तपाईँको जय छोरी हौ जस्तो छ त्यस्तै खाएर जे छ त्यहीमा सन्तोष भए भइहाल्यो किन खुकुरा आडम्बर खसी आयो खसी भाले पनि छ काका नमस्ते यो के को खुट्टा हो यो खसीको खुट्टा नि काका कहाँबाट लिएर आएको तल बजारबाट लिएर आएको खसी त किन्न सकिँदैन महँगी छ कुखुरा पकाएर यसो यो चाहिँ झुन्ड्याउन लायो काका आइडिया हेर यसपालि मैले भोलि खसी मगाएर ल्याउन सकिनँ यो खुट्टा मलाई दिएन कहाँ काका मैले कति मेहनत गरेर लिएर आएको 500 रुपियाँ पर्छ यसको 200 रुपियाँ यसको 100 रुपियाँ जति पर्छ परोस् कता लागेछ है केटो खसीको खुट्टा लिन जानु परेन खसी खुट्टा किन नि अघि लिएर आएको थिएँ दुइटा तिम्रो ससुराले लिइहाल्यो नि लौ दसैँमा खसी खुट्टा किन नि अब त्यही झुन्ड्याउने बस्ने रे खसी नल्याउने रे नल्याउने रे ल बुढा म चाहिँ हतार छ गएँ म यहाँ अहिले खसीको खुट्टै पाइँदैन के भन्छ यो खसी नल्याएर ससुराले अहिले पालि के गर्न लागेछन् हुन त बुढो पैसा छैन भन्थे ए खुट्टा झुन्ड्याउने विचार गरेछन् जय साहब वर्षै पछि खसी ढालिराखे यो साल कोरोनाले गर्दाखेरि खसी ढाल्न सकिएन ज्वाइँ साहब लाज भयो त्यसैले खुट्टा मात्रै भए नि ल्याएर झुन्ड्याएको हामीलाई जस्तै सबैलाई खुट्टा देखाएर मासु सकियो ढिलो आयो भन्दै पठाउनु भयो होइन अर्को कुनै उपाय नै भएन त के गरौँ तपाईँ र मेरो मामा एउटै लाग्यो मामा नमीको दिनमा खसी काटेर लुकाउने आफू एक्लै खाने हामीलाई चाहिँ फर्सी खुवाएर पठाउने अनि तपाईँ चाहिँ खुट्टा देखाउने अनि पाहुना पठाउने बुवा तपाईँलाई हुँदै नभएको धाक लगाएर किन देखाउनु पर्यो समाजको अगाडि भन्नुहोस् त खसी काट्दै नकाटेको ठाउँमा खसी काटेको छ भनेर किन फुर्ती लाउनु पर्यो छैन भन्दा त भइगयो नि यी हामीलाई नै हेर्नुहोस् हामी जे छ मिठो पिठो खाएकै छौँ दसैँ मनाएकै छौँ सुख लुकाउनुहोस् बुवा दुःख होइन सुख त लुक्छ तर दुःख भने कहिले पनि लुक्दैन बल्ल मेरो आँखा खुल्यो यो दसैँको नाममा खोक्रो आडम्बर देखाउनु यो बेकार रहेछ नुन पानी तताएर खान किन नपरोस् यो दसैँ त हाँसी खुसी मान्नु पर्ने रहेछ हामी नेपालीहरूको महान चाड हामीले त गर्व गर्नुपर्छ जहाँ जसरी बसेका छौँ त्यसरी हाम्रो चाडलाई जस्तो छ जुन हालतमा छ त्यसरी मनाउनुपर्छ बुवा अरूलाई देखासिखी गरेर तडक भडक गरेर खोक्रो आडम्बर देखाएर हामीले चाड मनाउनुहुन्न धेरै मान्छेहरू अरूले घोडा चढे भनेर आफू धुरी चढेर ऋण काटेर भए पनि दसैँ मानिरहेका छन् यसरी दसैँ मान्नुहुन्न जे छ त्यही खानुपर्छ जे छ त्यही दिनुपर्छ जस्तो छ त्यस्तै गरी दसैँलाई हाँसी खुसी स्वागत गरेर हाँसी खुसी बिदाई गर्नुपर्छ बुवा यसरी ऋण गरेर खोक्रो आडम्बर अर्कालाई देखाएर कहिले पनि दसैँ मान्नुहुन्न बुवा ल भिनास हिँड्नुहोस् भित्र खानाखाना जाउँ खसीको खुट्टा र खसी पाको आमा खाना पसिँदै हुनुहुन्छ मिठो वचन बोलेर त हेर बुहारी हामी नेपाली गुन्द्रुक र ढेँडो किन खान नपरोस् तर हाँसी खुसी हुनुपर्छ हेर नेपालीले सम्झेर ल्याउने हो भने सधैँ दसैँ सधैँ तिहार छ हामी मिलेर बस्ने हाँसेर खाने हो भने सधैँ हाम्रो आँगनमा छाड छ तर सधैँ महाभारत सधैँ कलह भयो भने त्यो दसैँ आएर पनि दसैँ जस्तो हुँदैन त्यसैले सबै नेपालीहरूले यो महान पर्व दसैँलाई भव्यताका साथ हाँसी खुसी मिलेर मिठो मसिनो जे छ बाँडेर खानुपर्छ विजयादशमीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना